नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा म स्थानीय तहले गरेको दिगो विकास सम्भावना समृद्धिको विषयमा केन्द्रित रहेर बहस गर्नेछु। हामी यो स्थानीय जनसरोकार मार्फत स्थानीय तहका प्रतिनिधिहरूले गरेको काम, नागरिकले कसरी सेवा प्राप्त गरिरहेका छन्, नागरिकसँगै रहेको स्थानीय सरकारले कसरी सेवा प्रवाह गरिरहेको छ र स्थानीय सरकारसँग सहकार्य, सहअस्तित्व र समन्वय गरेर माथिल्ला सरकारहरू, प्रदेश सरकार र सङ्घ सरकार कसरी अगाडि बढिरहेका छन्, यी यस्तै विषयमा केन्द्रित रहेर निरन्तर बहस गर्दै आइरहेको छु। आजको कार्यक्रममा काठमाडौँ जिल्लाको धार्मिक एवं पर्यटकीय ऐतिहासिक नगरीको विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। मैले 74 देखि यो दक्षिणकाली नगरपालिकाको विषयमा केन्द्रित रहेर निरन्तर बहस पनि गरिरहेको छु। दक्षिणकालीको विकासका लागि, समृद्धिका लागि यहाँ निर्वाचित प्रतिनिधिहरूले कति काम गर्नुभयो, कसरी काम गर्दै हुनुहुन्छ, जनताको हितका लागि, जनताको समृद्धिका लागि कति काम गर्दै हुनुहुन्छ, यी यस्ता विषयमा केन्द्रित रहेर मैले संवाद गरिरहेको छु। आज म दक्षिणकालीको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेत। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँसँग मैले धेरै पटक बहस गरेँ मेयर साहब। जनताको नजिकको सरकारको प्रमुख हुनुहुन्छ, धार्मिक एवं ऐतिहासिक पर्यटकीय गन्तव्यको एउटा हब हो दक्षिणकाली। कसरी चिनाउँदै हुनुहुन्छ तपाईँहरूले? साथी नवीनजीले मैले भन्नुपर्ने कुरा धेरै तपाईँले भनिसक्नुभयो। ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र दक्षिणकाली नगरपालिका दक्षिणकाली हो। पवित्र भूमि माताको मन्दिरदेखि लिएर अरू धेरै देवदेवीको मठ मन्दिरहरू भएको ऐतिहासिक पर्यटकीय स्थलको रूपमा रहेको दक्षिणकाली नगरपालिका, सँगसँगै कृषिको प्रचुर सम्भावना बोकेको दक्षिणकाली नगरपालिका। हामी सबैले देश विदेशमा रहने नेपालीहरूले फर्पिङको नासपाती भनेर बुझ्ने दक्षिणकाली नगरपालिका। दक्षिणकाली माताको दर्शन गरेर पवित्र भूमिमा हामी नासपाती गाउँ जान सक्छौँ, पर्यटकीय गन्तव्यको रूपमा रहेको चम्पादेवी मन्दिर जान सक्छौँ। धेरै त्यस्तो सम्भावना बोकेको दक्षिणकाली नगरपालिका हो र यसरी नै म चिनाउन चाहन्छु कि दक्षिणकाली नगरपालिका पवित्र धार्मिक स्थल भएको, पर्यटकीय गन्तव्य भएको र कृषिमा प्रचुर सम्भावना बोकेको दक्षिणकाली नगरपालिका हो। त्यो नगरपालिकाभित्रका जनता र हामी जनप्रतिनिधि सबै मिलेर यो नगरपालिकाको पहिचान देश विदेशमा पुर्याउनको लागि हामीले काम गरिरहेको छौँ। तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। तपाईँ 49 साल, 54 साल, 74 र 79 भनेपछि 4 पटक यो क्षेत्रमा निर्वाचित प्रतिनिधि हो। यो क्षेत्रको समृद्धिको खाका कसरी तयार गर्दै हुनुहुन्छ? किनभने दक्षिणकाली भनेको काठमाडौँ जिल्लाभित्र रहेको एउटा तपाईँको चाहिँ नि पर्यटकीय धार्मिक एउटा चाहिँ नगरीको रूपमा चिनिन्छ। तर यी काठमाडौँभित्रका पर्यटकहरू दक्षिणकालीमा मस्तसँगले रम्न सकेनन्। दक्षिणकालीको दर्शन गर्नका लागि त्यो दर्शनार्थीहरूको चाहिँ भिड बाक्लो हुन सकेन। विगतको तुलनामा स्थानीय सरकारको प्रमुखको सक्रियता निकै न्यून भयो भन्छन् जनताले। के हो मेयर साहब? खासै त अब जनताले भन्छन् कि अथवा कार्यक्रम सञ्चालकले भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। जहाँसम्म लाग्छ अब तपाईँले मलाई भन्नको लागि सजिलो के बनाउनु भने 49 सालदेखि निरन्तर जनप्रतिनिधि बनेको नगर प्रमुख। 49 सालदेखि म 2 पटक गाविस अध्यक्ष भएँ। 2 पटक नगर प्रमुख, 2 पटक गाविस अध्यक्ष हुँदाखेरि परिणाम के आयो भन्ने विषय पनि अब मलाई भन्नको लागि तपाईँले जुन एउटा समय पनि दिनुभयो र त्यो सुरु पनि गराइदिनु भयो। म 2 पटक गाविस अध्यक्ष हुँदाखेरि काठमाडौँबाट हेटौँडा जाने मोटर बाटोको परिकल्पना गरियो। आम जनताको सहयोगले अहिले काठमाडौँबाट हेटौँडा जानको लागि मोटर बाटो हामीले गरेको कल्पना र हामी जनप्रतिनिधि हुँदाखेरि खोलेको बाटो 50,000 रुपियाँ लागतमा सुरुवात गरेको बाटो आज बागमती प्रदेशको राजधानी हेटौँडा हो भन्न सफल बनाउनको लागि हामीले काम गऱ्यौँ। हाम्रो जनताले काम गर्नुभयो र आज गौरवका साथ हामी भन्न सक्छौँ कि ढोका हामीले खोल्यौँ। काठमाडौँ हेटौँडा राजमार्गको ढोका हामीले खोलेको हो। पछिल्लो समय प्रदेश सरकारले र सङ्घीय सरकारले पनि केही बजेट विनियोजन गरेर यो नगरी नहुने मुलुकको परिवर्तनको लागि यो बाटोको आवश्यकता छ भनेर चाहिँ सरकारले पनि स्वीकार गर्न पछिल्लो समय स्वीकार गरेर
अहिले काठमाडौँदेखि दक्षिणकालीसम्म बाटो कालोपत्र भइसक्यो र त्यहाँबाट हेटौँडा जाने बाटो पनि कालोपत्र अबको 1.5 वर्षभित्र कम्प्लिट कालोपत्र भइसक्छ र 49 सालदेखि 59 सालसम्म जुन काम गरियो त्यसको परिणामले गर्दाखेरि जनताले यो मान्छे सेवकै रहेछ भन्ने एउटा अनुभूति गरेको कारणले फेरि त्यहीँको जनता सबै जनताले फेरि पटक पटक नगर प्रमुख हुनको लागि पनि उहाँहरूले साथ सहयोग गर्नुभएको कारणले पछिल्लो समय मैले जुन 2 पटक नगर प्रमुख भइसकेँ, पहिलो पटक नगर प्रमुख भइरहँदाखेरि विभिन्न कठिनाइले गर्दाखेरि सबै कामहरू पुरा गर्न नसकेको र अधुरा रहेको काम पुरा गरोस्, यही सेवकले पुरा गरोस् भनेर जनताले सहयोग गरेको कारणले म फेरि पछिल्लो पटक पनि नगर प्रमुख बनेको छु। अब तपाईँले भनेकै प्रश्नमा काठमाडौँबाट दक्षिणकाली आउने यात्रुहरू घट्यो भन्ने खालको चाहिँ जुन एउटा चाहिँ चिन्ता गर्नुभएको छ, सायदै त्यो घटेको चाहिँ होइन। तर विभिन्न जिल्लाबाट काठमाडौँमा केन्द्रित जुन बस्ती विकास भएको छ, त्यो बस्ती विकास भएको पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ विभिन्न मनोरम दृश्यहरू देखिने ठाउँतिर अन्त पनि गएको देखिन्छ। यद्यपि दक्षिणकालीमा चाहिँ भक्तजनहरू घटेको पनि छैन र बढ्नुभन्दा घटेको छैन। र दक्षिणकालीमा व्यवस्थापन भनेको अहिले जान सक्नुहुन्छ, काठमाडौँदेखि दक्षिणकालीसम्म कालोपत्र पुरा भइसकेको छ, जुन कुरो पहिला थिएन। योभन्दा 2-3 वर्ष अगाडि बाटो एकदमै दक्षिणकाली पुग्नको लागि 2 घन्टा लाग्थ्यो, अहिले आधा घन्टामा हामी दक्षिणकाली पुग्न सक्छौँ, आरामसँग दर्शन गरेर फर्कन सक्छौँ। त्यहाँ गइरहँदाखेरि ज्येष्ठ नागरिकहरूलाई लाइन बस्न नपर्ने व्यवस्था मिलाइएको छ र कुनै स्त्रीहरू महिलाहरूलाई चाहिँ स्तनपानको लागि स्तनपान कक्ष बनाएको छ र ज्येष्ठ नागरिकहरूलाई चाहिँ लाइन नबसिकन दर्शन गर्ने व्यवस्था मिलाएको छ। र होइन, विगतको तुलनामा तपाईँहरूले व्यवस्थित बनाउँदै लानुभएको छ मेयर साहब। मैले प्रश्न कहाँ गरेँ भने तपाईँ दक्षिणकालीको समृद्धिका लागि 39 वर्षदेखि निरन्तर रफ्तारमा हुनुहुन्छ, लागिरहनु भएको छ होइन? तपाईँको एउटा सङ्कल्प थियो। मैले तपाईँसँग 74देखि दक्षिणकालीको प्रमुख भइसकेपछि 74देखि तपाईँसँग बहस धेरै पटक गरिसकेको छु। दक्षिणकालीलाई पर्यटकीय हब बनाउने जुन तपाईँले गरेको परिकल्पना अझै पनि पूर्ण रूपमा साकार हुन सकेको छैन। यो सन्दर्भमा तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? पर्यटकहरूको आकर्षण किन बनाउन सक्नु भएन? पर्यटकीय हब दक्षिणकाली किन बन्न सकेन? प्रश्न मेरो होइन। तपाईँले भनेको प्रश्नमा अब कहाँ छौँ त्यो हामीले कमजोरी गरेका छौँ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर जुन एउटा चाहिँ मापदण्ड हामीले बनाएको छौँ नि, दक्षिणकाली नगरपालिकालाई, समग्र नगरपालिकालाई पर्यटकीय हब बनाउने एउटा सङ्कल्प रह्यो र मात्र दक्षिणकाली मन्दिरलाई पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई व्यवस्थित कसरी गर्ने भन्ने 2टा बाटो भयो। एउटा समुद्रमा दक्षिणकाली नगरपालिका पवित्र धार्मिक भूमि र कृषि र पर्यटकहरूको प्रचुर सम्भावना बोकेको नगरपालिका हो भनेर विभिन्न डाँडा काँडामा चाहिँ एउटा पदमार्गहरूको निर्माण गरेर हामीले चम्पादेवीलाई केन्द्रबिन्दु बनाएर डाँडा काँडामा पनि पदयात्रीहरू जान सक्ने काम गरिरहेको छौँ। अहिले पदमार्गहरू लगभग हामी 75% काम पुरा गरिसकेको छौँ। र दक्षिणकालीको सवालमा त्यहाँ चाहिँ अब धार्मिक पर्यटकहरूलाई अप्ठ्यारो नहोस् भनेर ज्येष्ठ नागरिक र अशक्तहरूलाई पनि दर्शन गर्न व्हिलचेयरबाट जान मिल्ने हामीले बाटो लगभग 1 करोड रुपियाँ उपत्यका विकास प्राधिकरणको आर्थिक सहयोगमा हामीले त्यो बाटो पनि निर्माण गरेको छौँ। पिकनिक स्पोटहरू थपेको छौँ। सरसफाइमा हामी केन्द्रित भएको छौँ र बिहान भएको फोहोर दिउँसै उठाउने, उत्तिनखेरि उठाउनेदेखि लिएर सबै कुरा गरिरहेका छौँ। तर दक्षिणकाली माताको मन्दिरमा आउने भक्तजनहरू खुसी हुनुहुन्छ। तर त्यो खुसी भएको अनुसारको सबै यस्तो मेयर साहब, दक्षिणकाली दर्शन गर्न गएका भक्तजनहरू दक्षिणकालीका डाँडामा किन रम्न सकेनन्? त्यो आकर्षक गन्तव्य किन बन्न सकेन दक्षिणकाली? होइन, सबभन्दा ठुलो कुरो नै यही छ। अब हामी दक्षिणकाली आउने भक्तजनहरूलाई विगतमा हामी केही समय अल्मलिएकै हो, तर दक्षिणकालीमा आउने लाखौँ भक्तजनहरूलाई अब चाहिँ तपाईँहरूलाई समय यथेष्ट दिनभरि लिएर आउनुहोस् र तपाईँहरू दक्षिणकाली माताको दर्शन गरिसकेपछि जाने गन्तव्य तय गर्नुहोस् भनेर स्वैच्छिक एउटा गन्तव्य तय गर्नको लागि उहाँहरूलाई हामी कार्यक्रम बनाएर अगाडि ल्याउँदैछौँ। र जुन आउने भक्तजनहरू दिनभरि डाँडाकाँडामा गएर उपत्यकाको सबै सहरहरू देख्न सकिने डाँडाकाँडामा चढ्ने र दिनभरि त्यहाँ रमाउने जुन कार्यक्रमको जोड्नको लागि चाहिँ पर्यटक एउटा गन्तव्य सुनिश्चित भएको कार्यविधि निर्माण गरेर हामी स्थानीय गाइडसम्मको व्यवस्था गरेर चाहिँ पर्यटकहरूलाई माथि लैजाँदैछौँ।
यो हामी 1-2 महिनाभित्र नै यो काम हामी कम्प्लिट गरेर अगाडि बढ्छौँ। अब यो उपत्यकाभित्र केही सुन्दर पर्यटकीय नगरी बन्न सक्छ दक्षिणकाली मेयर साहब? होइन, अब हेर्नुहोस् न, अहिले उपत्यकाभित्र पर्यटकहरूलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा रहेको दक्षिणकाली होइन भने अन्त कहाँ त? किनभने काठमाडौँमा उकुस छ, बिदाको दिनमा 1-2 घन्टामा घुमेर आउन सक्ने ठाउँ कहाँ छ भनेर खोजिरहँदाखेरि काठमाडौँका पर्यटकहरू काभ्रे पलाञ्चोक पुग्छन् घुम्नको लागि। हेर्नुहोस्, त्यसै दक्षिणकाली त त्यो विकल्पै छैन, दक्षिणकाली आउनुहुन्छ नै। तर आएको भक्तजनहरूलाई सरर घुमेर त्यहाँ उहाँहरूले गरेको केही खाजा पानी आदि इत्यादि खाँदाखेरि त्यहाँ पनि केही आर्थिक उपार्जन हुने किसिमको परिस्थिति निर्माण गर्नको लागि त हामीले दक्षिणकाली नगरपालिकाले त्यो काम त गरिरहेकै छ। स्थानीय तहको आन्तरिक स्रोत वृद्धि एउटा कुरा, स्थानीय नागरिकहरूको समृद्धिको कुरा, समृद्धिसँग जोडिएको अर्को कुरा। यो जुन तपाईँले यो परिकल्पना गरेको पर्यटकीय हबको जुन विषय छ, तपाईँहरूको यो नारा मात्रै हो कि बजेट छुट्याएर काम गर्नुभएको छ? कति परिवर्तन भयो विगतमा? तपाईँले जुन मलाई चाहिँ नि मेरो सङ्कल्प यो छ होइन, यसरी चाहिँ नि काठमाडौँका पर्यटकहरूलाई हामी आकर्षण गर्छौँ भनेर जुन तपाईँले आफ्नो सङ्कल्प बताउनु भयो होइन, तपाईँले गरेको परिकल्पना सार्वजनिक गर्नुभयो, अहिले त्यो तपाईँले गरेको परिकल्पना र वास्तवमा फिल्डमा हेर्दाखेरि कति परिवर्तन छ बताउनुहोस्। होइन, अब हेर्नुहोस्, तपाईँले प्रत्यक्ष त्यो कल्पना पुरा गर्ने भनेको पर्यटकलाई त्यहाँ पुर्याउनको लागि पहिलो काम भनेको त काठमाडौँबाट दक्षिणकालीसम्म जानको लागि खाल्डो रहित सडक नै निर्माण हुनुपर्ने, त्यो पहिलो चाहिँ कुरा। त्योमा हामी बढी केन्द्रित भएर अहिले काठमाडौँबाट दक्षिणकालीसम्म बाटो कालोपत्र भयो र काठमाडौँबाट फेरि दक्षिणकाली हुँदै हेटौँडा जाने बाटो काम भइरहेको छ र यता बस पार्कबाट पनि फेरि हेटौँडा जाने सडक टेन्डर भएर 3वटा ठेकेदारले काम गरिराख्नु भएको छ। सम्भवतः यो आर्थिक वर्ष समापनभित्र नै उहाँहरूले धेरै प्रगति गर्नुहुन्छ र पर्यटकहरू दक्षिणकाली जानको लागि त अहिले नै सहज भइसक्यो। भनेको विगतमा भौतिक पूर्वाधार विकासले जटिलता थियो, अहिले भौतिक पूर्वाधार विकासले अलि सहजता भनेको सडक विस्तार र सडक स्तरोन्नति भयो, अलि राम्रो भइसक्यो, पर्यटकहरूलाई पनि सहज भयो। अब जाने पर्यटकहरू चाहिँ खाल्डो रहित सडकमा काठमाडौँबाट गाडी चढेपछि आधा घन्टामा त्यो पर्यटकीय गन्तव्यमा पुग्न सक्ने परिस्थिति बनिसक्यो। अब त्यहाँबाट डाँडाकाँडा चढ्नको लागि विभिन्न वडामा पार्कहरू निर्माण गरेका छौँ। डाँडामा त्यो पार्कसम्म पर्यटकहरू लिएर जाने काम अब हामी सुरुवात गर्दैछौँ। त्यो पर्यटकहरूलाई हामीले यो जानकारी दिनु पर्यो कि एक दिन हामी पर्यटकहरूले घुम्नुपर्ने ठाउँको रूपमा हामी चाहिँ साहल टेलिभिजन मार्फत नै दक्षिणकाली आइसकेपछि जाने गन्तव्यको ठाउँ रूपमा पनि हामी त्यसलाई चाहिँ प्रस्तुत गर्छौँ। तपाईँहरूले पर्यटकहरू घुम्न चाहने हो भने दक्षिणकालीमा कहाँ कहाँ घुम्ने त्यो गन्तव्य सार्वजनिक गर्दैछौँ। तपाईँहरूले आकर्षक गन्तव्यहरू तयार गरिसकेका छौँ। जुन कुरो त्यहाँ पुगिसकेपछि जनप्रतिनिधिले यो 5-6 वर्ष चाहिँ निरन्तर लागेर खटेर यति काम गरिसकेको रहेछ भनेर चाहिँ जाने एउटा चाहिँ जनताले महसुस हुन्छ। मेयर साहब, तपाईँसँग फेरि आउँछु। दर्शकबिन अहिलेको लागि पनि छोटो धन्यवाद। अब समृद्धिको आधार दक्षिणकाली नगरपालिकाको अब आन्तरिक स्रोत भनौँ, समृद्धिको आधार भनौँ पर्यटक नै हो। कृषिका लागि अब आफै चिनिएको एउटा चाहिँ नि विगतदेखि तपाईँले भनौँ नास्पातीका लागि देशभरिमै प्रख्यात दक्षिणकाली क्षेत्र हो होइन। अब विगतमा यस्तो थियो, पुर्खामा यस्तो थियो भनेर अहिले त्यो सम्भावना रहेन। जनताले रोजगारीको सिर्जना खोजिरहेको छ, सिप उद्यमशीलताको आवश्यकता छ जनतालाई। हेर्नुहोस्, व्यापार व्यवसाय शून्य छ, आर्थिक मन्दी छ, स्थानीय सरकारले केही गरेन भनेर आम जनताहरू निराश छन्। हेर्नुहोस्, विकास मात्रै ठुलो कुरा होइन, मानवीय विकासमा स्थानीय सरकारले लगानी गरेन। हेर्नुहोस् मेयर साहब, तपाईँहरू मानवीय विकासका लागि किन अगाडि बढ्नुहुन्न स्थानीय सरकारको प्रमुखहरू? सबभन्दा ठुलो कुरो त तपाईँले आज यो चाहिँ तपाईँहरूको टेलिभिजन मार्फत स्थानीय तहको सरकारले गरेको प्रगति र एउटा समृद्धिको यात्रालाई अगाडि बढ्नको लागि गरेका कामहरू केही भन्ने जुन अवसर दिनुभयो, म फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अब हामीले स्थानीय तहमा जब जिम्मेवारी प्राप्त गरिसकेपछि भौतिक पूर्वाधारमा पनि त्यत्तिकै ख्याल राखेर अहिले हरेक टोलमा र वडामा जाने बाटोहरू चाहिँ पक्की बनाउने, ढलान गर्ने, ग्राभल गर्ने, पिच गर्ने कामहरू त गऱ्यौँ। त्यो कुरा छाडेर अब आर्थिक समृद्धिको यात्रालाई कसरी सफल गर्ने भन्ने विषयमा अबको आवश्यकता भनेको मेयर साहब हामीले आर्थिक समृद्धि र मानवीय विकास हो। दक्षिणकाली नगरपालिकामा पहिलो त कृषि क्षेत्रलाई नै बलियो बनाउनु पर्छ भनेर कृषि ब्याज अनुदान भनेर चाहिँ हामीले बैंकसँग किसानले लोन लिउन्,
त्यसमा हामी ब्याज तिर्छौँ भनेर चाहिँ एउटा हामीले नगरसभाबाट नै बजेट पारित गरेर राखेको छौँ। कृषकले बैङ्कसँग लोन लिने, बैङ्कमा ब्याज तिरेको जुन रसिद ल्याएर हामीलाई दिएपछि हामी त्यो ब्याज हामीले तिर्ने भनेर चाहिँ त्यो शीर्षक बनाएर हामीले बजेट व्यवस्थापन गरेको छौँ। र आशा छ अब विदेश गएर धेरै दुःख गर्नुभन्दा आफ्नै देशमा रहेको उर्वर भूमिमा यही कार्यक्रममा जोडेर हाम्रा चाहिँ किसानहरू, हाम्रा युवाहरूले काम गर्दाखेरि दक्षिणकाली नगरपालिकाले बैङ्कको ब्याज तिर्न सक्ने किसिमको चाहिँ परिस्थिति निर्माण गरेको छ। अर्को कुरा, कृषिमा बिमा कार्यक्रम जोडिदिएको छौँ। कृषिमा कार्यक्रम गर्दाखेरि केही गरी आफूले उब्जाउन खोजेको चिज बिग्रियो, नाश भयो, केही भयो भनेदेखि त्यसमा पनि बिमाको कार्यक्रम जोडिदिएको छौँ। र दक्षिणकाली नगरपालिकाभित्र रहेका यस्ता पशुपालन गर्ने जो हुनुहुन्छ उहाँहरूलाई 50-50%मा 50% उहाँहरूको लगानी, 50% नगरपालिका र सङ्घीय सरकारको लगानीमा पनि हामी अहिले सूचनाहरू चाहिँ आजबाट सूचना त्यो टुङ्गिँदैछ। किसानहरूलाई हामी चाहिँ अनुदान स्वरूप चाहिँ त्यसरी पशुहरू पनि वितरण कार्यक्रम ल्याउँदै हुनुहुन्छ गरिरहेका छौँ। र यसो गरिरहँदाखेरि स्थानीय त अलिक केही पनि गरेन भन्नुभन्दा पनि हामीले उत्पादन क्षेत्र वृद्धि गर्नको लागि चाहिँ हामीले यसो गरेको छौँ। र उत्पादनलाई हाट बजार कार्यक्रम जोडेको छौँ, हाट बजारसम्म लैजाने कार्यक्रम जोडेको छौँ। र धेरै कृषि क्षेत्रबाट चाहिँ एउटा आर्थिक समृद्धि हुन्छ भन्ने ठम्ब्याइका साथ भूवर्गीकरणमा काठमाडौँ जिल्लाको भूवर्गीकरणमा 40% जमिन चाहिँ यो कृषि उर्वर भूमि हो। यहाँ चाहिँ कृषि क्षेत्रकै काम गर्नुपर्छ भनेर हामीले चाहिँ बस्ती विकासलाई 60%, 40% कृषि उत्पादनको लागि भनेर छुट्याउने नगरपालिका पनि दक्षिणकाली नै हो। पहिलो उपत्यकाभित्रकै पहिलो हो। र यो मात्र पहिलो होइन, उपत्यकामा स्वास्थ्य बिमा कार्यक्रम जोड्ने पनि पहिलो दक्षिणकाली नगरपालिका नै हो। सबै जनताको स्वास्थ्य बिमा गर्नुभएको छ। अहिले हामी चाहिँ झनै 60% जनता बिमामा जोडिसक्नु भएको छ। त्यो स्वास्थ्य बिमा कार्यक्रम कस्तो हो? स्वास्थ्य बिमा कार्यक्रम भनेको एउटा परिवार भनेको 5 जनाको कल्पना गरेको छ। त्यो 5 जना परिवारको लागि 3500 रुपियाँ लाग्छ। 3500 रुपियाँ त्यो बिमामा तिरेपछि 1 वर्षसम्म 1 लाख रुपियाँसम्मको उपचार गर्नको लागि फ्री हुन्छ 5 जनाको। र त्यो 5 जनामा यदि फेरि थप उहाँहरूको परिवार सङ्ख्या 7 जना रहेछ, 6 जना रहेछ भने 1 जनाको थप एक्स्ट्रा चाहिँ यो नेपाल सरकारको कार्यक्रम हो कि तपाईहरुको कार्यक्रम आफै? होइन, त्यो नेपाल सरकारको कार्यक्रम। अब नगरपालिकाको कार्यक्रम चाहिँ हामीले त्यो 3500 लाग्ने ठाउँमा चाहिँ 1000 रुपियाँ चाहिँ नगरपालिकाको आफ्नो आन्तरिक स्रोतबाट चाहिँ फेरि हालिदिएर जनताले 2500 तिर्दा पुग्यो, तिर्दा पुग्ने कार्यक्रम भनेर पहिलो वर्ष हामीले त्यसरी सुरुवात गऱ्यौँ। तर अहिले चाहिँ नयाँलाई चाहिँ हामी त्यो अनुदान दिन्छौँ, पुरानोलाई रिन्यू गर्दाखेरि चाहिँ त्यो अनुदान हाल्न नपर्ने बनाएको छौँ। र यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि, कृषि क्षेत्रमा पनि र यातायात क्षेत्रमा पनि मैले कुरा गरिसकेँ। होइन, तपाईँहरूको विगतमा समस्या थियो, भौतिक पूर्वाधार विकासमा चुनौती थियो होइन, तपाईँले पनि बताउनु भयो। तर मैले भने मेयर साहब, मानवीय विकास, मानवीय क्षेत्रको विकास, यहाँ पढेका शिक्षित युवाहरू नेपाल बस्न चाहँदैनन् होइन, उनीहरूको मनोबल उच्च बनाउन सकेन स्थानीय सरकारले भनेर तपाईँले भनिसक्नुभयो। हामीले प्रोत्साहन स्वरूप कृषि कार्यक्रम के भनेर। अहिलेको युवाहरू, शिक्षित भएको युवा, पढे लेखेको युवा कृषिमै नेपालमा केही गर्छु भनेर बस्ने त्यो आधारहरू पनि छैनन् मेयर साहब। होइन, सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, अब हामी पढिसकेपछि कृषि क्षेत्रमा काम गर्ने होइन भनेर भन्न थाल्यौँ भने हाम्रै युवाहरू विदेशमा गएर, पढेकै युवाहरू विदेशमा गएर कृषि क्षेत्रमै काम गरेको पनि आधारहरू धेरै आधारहरू छन्। तर नेपालमा बजार व्यवस्थापनको समस्या छ होइन। अब सबभन्दा ठुलो कुरो त के भनेदेखि दक्षिणकाली नगरपालिकामा बजारको समस्या छैन, किनभने काठमाडौँ नजिक छ। 1 घन्टामा काठमाडौँको कालीमाटीदेखि लिएर बल्खुको तरकारी बजार भेटाइन्छ र हामीले उत्पादन गरेको चिज नबिक्ला र घाटा पर्ला भन्ने समस्या छैन। घाटै पर्ने भयो भने पनि बिमा कार्यक्रम समेत जोडिएको कारणले हामीले युवाहरू र घरमा बस्ने गृहिणीहरूले पनि यो कृषि क्षेत्रबाट पनि आर्थिक समृद्धि उपलब्ध गर्न सक्छन् भन्ने हिसाबले नै यो बिमा कार्यक्रमदेखि लिएर अनुदान कार्यक्रमसम्म जोडिएको कार्यक्रम हो। जस्तो चाहिँ अब पशुपालन, अब हामी बिहान उठेर चाहिँ चिया खानको लागि चाहिँ बाहिरबाट आएको दुध, गाडीमा आएको दुध आउँछ कि आउँदैन भनेर पर्खिनुपर्ने जुन पुगेका छौँ। हिजोको दिनमा दही मही उत्पादन हुने टोलमा अहिले चाहिँ कालीमाटीबाट दुध गयो गएन भनेर पर्खनुपर्ने जुन कुरा छ, यसलाई अन्त्य गर्नको लागि हामी सबैले कृषि क्षेत्रलाई प्रमोट गर्नु पर्यो, विकास गर्नु पर्यो होइन, उत्पादन वृद्धि गर्नु पर्यो।
धनियाँ एक मुठा पनि इन्डियाबाट आएको धनियाँ खाने जुन हाम्रो बानी बनिसक्यो, आफ्नै बारीमा आफ्नै करेसामा किन यो धनियाँ उत्पादन गर्न सक्दैनौँ? यो चेतनाको पनि अलिकति विकास गर्नको लागि होला हामीले छुट्याएको बजेट, हाम्रो कार्यक्रमले उल्लेखनीय प्रगति 100% प्रगति अहिले नगर्ला, तर कमसेकम अलिकति बानी त बसाल्छ नि, अलिअलि गरेर भए पनि बानी बसाल्छ नि। एकैचोटि विदेश जाने युवाहरूलाई हामीले रोक्न सक्छौँ भनेर हामीले घमण्ड गरेकै होइन। कमसेकम 100जना विदेश जान लागेकोलाई 5जनालाई मात्र कम गर्न सक्यौँ भने पनि त उपलब्धि त भयो नि। त्यसकारण के भन्दाखेरि यो कार्यक्रम हाम्रा जमिनहरू बाँझो रहने, युवाहरू विदेश जाने र हामी तपाईँहरू जानु हुँदैन भनेर भन्नु नसक्ने र उहाँहरूलाई विदेश जानको लागि डकुमेन्ट बनाइदिएर पठाउने सम्मको अहिले चाहिँ जुन भइरहेको छ नि, त्यसलाई केही भए पनि कम गर्नको लागि अहिले स्थानीय तहहरूले, दक्षिणकालीले मात्र मैले भनिनँ, सबै स्थानीय तहका जनप्रतिनिधिहरूले यही क्रम आफ्ना युवाहरूलाई यहीँ काम गराउनुपर्छ भनेर चाहिँ लाग्नु भएको जस्तो मलाई लाग्छ। तर स्थानीय तहमा सम्भावना छ। मेचा बाबु, तपाईँहरूसँग सहकारी समन्वय गरेर चाहिँ नि तपाईँहरूले सहकारी समन्वय गरेर काम गर्नुपर्ने जुन माथिल्ला सरकारहरू छन्, यो सङ्घीयताको मोडलको जुन अभ्यास भइरहेको छ, यो सङ्घीयताको अभ्यास जो परिकल्पना भयो, यसको असल अभ्यास कति राम्रो छ तपाईँ बताइदिनुहोस्। किनभने तपाईँ 49 सालदेखि प्रतिनिधि हुनुभएको छ। किनभने आम जनताले के भन्न थाल्यो भने, मैले प्रतिनिधिमूलक तपाईँसँग प्रश्न गरेको छु, यो प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठ्यो, सङ्घ सरकारका नेताहरूको केन्द्रीकृत मानसिकता भयो, स्थानीय तहका प्रमुखहरूले काम चाहिँ गर्छन् तर सीमित बजेट हुन्छ भन्ने खालको एउटा चाहिँ टिक्का टिप्पणी हुन्छ। तपाईँ स्थानीय सरकारको प्रमुखको एउटा नाताले विगतदेखि वर्तमानसम्मको अभ्यासको यसो पहिचान गरिरहँदाखेरि अनुभवमा के बताउँछ तपाईँको अनुभव? होइन, अब यो मैले मेरो आफ्नो अनुभव भन्ने हो भने हामीले कागजमा संविधानदेखि लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। मानसिक रूपमा हामी एकात्मक राज्यमै विश्वास गर्ने परिस्थितिमा छौँ अहिले पनि। संहिताको पूर्ण अभ्यास भइसकेको छैन। हामी कागजी रूपमा हामीले संविधान पनि निर्माण गरिसक्यौँ होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर होला, यो प्रदेश सरकारलाई चाहिँ व्यवस्थित गर्नु पर्यो भन्ने आवाजहरू पनि नभएको होइन। यद्यपि अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अहिलेसम्म टिकाउनको लागि स्थानीय तहको जनप्रतिनिधिहरूले राम्रो काम नगरेको हो भने योभन्दा अझ भयानक परिस्थिति हुन्थ्यो। अहिले स्थानीय तहले धेरै काम गरेको छ। यो देशको 753 पालिकामा स्थानीय तहले निकालेको परिणामले नै सङ्घीय सरकारको लागि राहत पुगेको छ। तर यो 3 तहको सरकार सङ्घीयताको जुन जगलाई बलियो बनाएको छ, अब बलियो बनाएको छ एकातिर भने, अर्कोतिर चाहिँ एकात्मक एउटा चाहिँ जुन चिन्तनले गर्दाखेरि कतितिर अधिकार यो स्थानीय तहमा बढी भयो कि कहिलेकाहीँ यो व्याख्या विश्लेषणहरू पनि आउँछन्, तर बढी भएको होइन, अपुग भएको हो। किनभने अहिले पनि स्थानीय तहमा रहने आम नगरवासी सबैलाई, देशभरिका नगरवासीलाई यथेष्ट सुविधा हुनको लागि त स्थानीय तहमै अझ बढी अधिकार थपेर पठाउनुपर्छ, अनि मात्र तल्लो तहको मान्छेले सुविधा पाउँछ। एउटा कागज प्रमाणित गर्नको लागि सिंहदरबार धाउनुपर्ने जुन प्रविधिबाट त अहिले आफ्नै ओडामा आफ्नै टोलमा भएको जनप्रतिनिधि भेटेर उसले त सेवा लिइराखेको छ नि। त्यस कारण स्थानीय तहकै कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म जे अवस्थामा छ त्यहाँ बलियो बन्नको लागि काम। मैले अर्को प्रश्न गरेँ, तपाईँ त निरन्तर स्थानीय तहको प्रमुख हुनुभयो, स्थानीय तहको प्रतिनिधि हुनुभयो। यो कार्यकालपछि तपाईँ फेरि नगर प्रमुख बन्ने एउटा चाहिँ विधानमा पनि उल्लेख छैन। हेर्नुहोस्, तपाईँ नगर प्रमुख पनि हुनुहुन्न, सकेसम्म प्रदेश नभए सङ्घ होइन, नगर प्रमुख भइसकेपछि सबैको चाहिँ एउटा चाहिँ सङ्कल्पै त्यही हुन्छ होइन, एउटा एम त्यो हुन्छ। अब तपाईँ एउटा नगर प्रमुख भन्दा पनि एउटा स्वतन्त्र नागरिकको धारणाले भनिदिनुहोस्, प्रदेश सरकारले कति काम गर्न सकु? हाम्रो यो सङ्घीय संरचनामा प्रदेश सरकार बिनाको यो चाहिँ सङ्घीयता परिकल्पना हुनै सक्दैन। यो सङ्घीयतामा किन प्रदेश सरकारलाई केन्द्रीय नेताहरूले चाहिँ असफल बनाउन खोजे, अर्थात् प्रदेश सरकारले काम गर्न नसकेको तपाईँ स्थानीय प्रमुखको हैसियतले बताउनुहोस् त। होइन, मैले भन्नुपर्दा अब कुरा सुन्दा त्यो कुरा चाहिँ त्यति धेरै विश्लेषण गर्नुभन्दा पनि एकात्मक मानसिकताले गर्दाखेरि सङ्घीय सरकार अलिकति केही अप्ठ्यारोमा चाहिँ छ कि
अब प्रदेश सरकार हाम्रो लागि आवश्यकता छ छैन भन्ने कुरा भन्नुभन्दा पनि प्रदेश सरकारको कल्पना संविधानले जब गरे हो त्यो अनुसार प्रदेश सरकारलाई मजबुत बनाउनको लागि सङ्घीय सरकारले राम्रोसँग मद्दत गर्ने हो भने यो सफल हुने नै कुरा हो। तर यहाँनिर के त भन्दाखेरि एकात्मक एउटा चिन्तनले गर्दाखेरि प्रदेश सरकार असफल हुने किसिमको परिस्थिति चाहिँ सङ्घबाटै भएको कारणले गर्दाखेरि प्रदेश सरकारको अलिकति कमजोरी देखिएको मात्र हो। तर मलाई लाग्छ प्रदेश सरकारको जुन कल्पना गरिएको छ हेर्दाखेरि यो खर्चमा यो सरकारले गरेको खर्चमा मात्र केन्द्रित हुन्छ, उसले गरेका राम्रा कामहरू पनि त हामीले भन्नुपर्छ नि। त्यसकारण प्रदेश सरकारलाई मजबुत बनाउनको लागि सङ्घीय सरकारले चाहिँ आवश्यक अनुसारको चाहिँ एउटा नीति नियमदेखि लिएर बेलैमा आवश्यक अनुसारको सहयोग गर्ने हो भने यो प्रदेश सरकार औचित्यहीन भनेर भन्न मिल्दैन। भनेको यो सङ्घीयतालाई मजबुत बनाउनको लागि केन्द्रीय नेताहरूको केन्द्रीकृत मानसिकता हट्नुपर्छ। हाम्रो अनुभव चाहिँ केन्द्रीकृत मानसिकतामा अव्यस्त भयो। तर हामी चाहिँ अब फेरि अब संविधान अनि प्रदेश सरकार आदि इत्यादि भनेर जुन व्याख्या गरेका छौँ फेरि त्यसले बढी अधिकार लैजाला कि भनेर हामी फेरि चिन्ता पनि मानिरहेका छौँ। त्यो कारणले यही उपज नै अहिले चाहिँ प्रदेश सरकारको औचित्य छैन कि सिधै सङ्घीय सरकार र स्थानीय तह भए पुग्छ कि भन्ने खालको सहर बजारमा यस्तो कुराहरू त आइरहेको कुरा हामी सबैले भोगि नै रहेका छौँ। तर त्यसलाई औचित्यता पुष्टाइ गर्नको लागि अवसर पनि दिनुपर्छ। अवसर दिनको लागि संविधानको कार्यान्वयन गर्नुपर्छ हैन? केन्द्रीय स्तरका नेताहरूले सरकारले संविधानको कार्यान्वयन गर्नुपर्छ, सङ्घीयतालाई मजबुत बनाउनुपर्छ। स्थानीय तहले सशक्त रूपमा काम गरेका छन्। स्थानीय तहले काम गरेका कारण सङ्घीयताको जगदौर भएको छ। यही हो मेरो छ होइन? यो मैले मात्र भन्नुभन्दा पनि तपाईँले अनुभूति गर्नुहोस्। यदि कार्यान्वयन हुने थलो भनेको त स्थानीय तह हो नि। चाहे त्यो सङ्घीय सरकारले हालेको विनियोजन गरेको पैसा, चाहे प्रदेश सरकारले विनियोजन गरेको पैसा, सबैले प्रदेश सरकार र सङ्घीय सरकार भनेर नाम लिने ठाउँ भनेको त स्थानीय तह हो नि। स्थानीय तहमा जनप्रतिनिधिले काम गर्दाखेरि इमान्दारिताका साथ काम गरिदिएको कारणले अनि तिनै तहको सरकारको इज्जत बच्ने ठाउँ भनेको त त्यो हो नि। त्यसकारण स्थानीय तहले गरेको मेहनत र एउटा राम्रो कामको कारणले गर्दाखेरि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा सङ्घीय सरकारको पनि जग भनेको त्यहाँ हो। त्यो जगलाई बलियो बनाउनको लागि सङ्घीय सरकार प्रदेश सरकार दुवै सरकारले चाहिँ इमान्दारिताका साथ स्थानीय तहलाई बलियो बनाउने खालको नीति नियमदेखि लिएर सबै कुरा गर्यो भनेदेखि सङ्घीय सरकार बलियो हुन्छ, प्रदेश सरकार पनि बलियो हुन्छ, सङ्घीयता पनि टिक्छ। मेयर साहब, जनताले आशा अपेक्षा गरे अनुसारको विकास गर्नुहोस्। तपाईँलाई समय दिनुभयो कार्यक्रम स्थानीय जनसरकारमा धेरै धन्यवाद। अब यहाँले मलाई जुन अवसर दिनुभयो त्यो अवसर प्राइम टेलिभिजन परिवारलाई म एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। अब मैले अघि तपाईँले नै उठाएको कुरा, अब म 4 पटक अब स्थानीय तहमा काम गरिसकेँ। आगामी मेरो पनि गन्तव्य के हो भनेर सम्भव तपाईँले चाहिँ एउटा चाहिँ कुरा गर्नुभएको कुरा, यो मैले आफू बनेको होइन, जनताले बनाएको कारणले अहिलेसम्म यहाँ बस भनेर बनाउनु भयो। अब यसपछि के भन्नुहुन्छ भन्ने पनि उनै मतदाता भगवान् रूपी उहाँहरू हुनुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ आगामी दिनमा मेरो गन्तव्य पनि त्यही नै हुनेछ भन्ने कुरा म तपाईँहरूलाई राख्दै फेरि पनि यस्तो अवसर पटक पटक दिनु होला भन्ने आशा र विश्वासका साथ तपाईँलाई पनि हार्दिक धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाको विकास सम्भावना समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।